नमस्ते साथीहरु, आजको यो भिडियोमा एउटा एप्लिकेसनको रिभ्यू गर्न गइरहेको छु। सोशल एप्लिकेसन रहेको छ। सबभन्दा पहिले त यो एप्लिकेसनलाई म ओपन गर्न गइरहेको छु र ओपन गरेर यसमा तपाईले भिडियो कसरी अपलोड गर्न सक्नुहुन्छ, रिल्स आफ्नो, र त्यसपछि तपाईले कसरी प्राइभेट च्याट पनि गर्न सक्नुहुन्छ, त्यो पनि सुविधा रहेको छ। यसको बारेमा म देखाउन गइरहेको छु। एप्लिकेसन यहाँ म देखाउन चाहन्छु। यसलाई म ओपन गर्छु। एप्लिकेसनलाई देख्न सक्नुहुन्छ। एप्लिकेसन ओपन भइरहेको छ। एप्लिकेसन यसरी चाहिँ ओपन भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। तपाईले माथि यहाँ देख्न सक्नुहुन्छ। यहाँ टच गरेर तपाईले प्रोफाइल सेट गर्न सक्नुहुन्छ आफ्नो चाहिँ। ओके, सो यो एप्लिकेसनको इन्टरफेस रहेको छ साथीहरु। ओके, सो यसमा चाहिँ विभिन्न प्रकारको जीके क्वेशन एन्सर पनि तपाईले पाउन सक्नुहुन्छ हैन, र अरु पनि YouTube का भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा रहेको छ यहाँ रिल्स। तपाईले यहाँ चाहिँ रिल्समा टच गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको रिल्सहरु यहाँ रहेको छ। ओके, सो देख्न सक्नुहुन्छ मैले यहाँ भिडियो अपलोड गरेको छु विभिन्न प्रकारको हैन। तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ यहाँ। जस्तै कि म एक्जाम्पलको लागि एउटा भिडियो देखाउन गइरहेको छु। यो मैले भिडियो राखेको छु यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एउटा यो भिडियो है जुन कि मैले एडिट गरेर बनाएको छु। यसलाई म प्ले गरेर देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यस्तो भिडियो यहाँ देख्न सक्नुहुन्छ। यो भिडियो प्ले भइरहेको छ हैन, र यसरी तपाईले यसमा चाहिँ भिडियो हेर्न सक्नुहुन्छ र तपाईले आफ्नो भिडियो अपलोड पनि गर्न सक्नुहुन्छ। साउन्ड मैले म्युट गर्दैछु साथीहरु, किनभने कपिराइटको इस्यु आउन सक्छ है, त्यसकारणले गर्दाखेरि। ओके, अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि म ब्याक गर्छु। यसमा तपाईले अब भिडियो कसरी अपलोड गर्ने त्यो कुरा म देखाउन गएको छु, र त्यसपछि तपाईले प्राइभेट च्याट पनि गर्न सक्नुहुन्छ, त्यो म देखाउन गएको छु। भिडियो अपलोड गर्नको लागि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके, यहाँ देख्नुहुन्छ प्लसको आइकन रहेको छ। प्लसको आइकनमा टच गर्नुहोला। प्लसको आइकनमा टच गरिसकेपछि यहाँ देख्नुहुन्छ सेन्ड भिडियो हैन, सिलेक्ट भिडियो, युज क्यामेरा। तपाईले युज क्यामेरामा टच गरेर तुरुन्तै तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। 5 सेकेन्ड 10 सेकेन्डको छोटो छोटो भिडियो रिल बनाउन सक्नुहुन्छ। सिलेक्ट भिडियो, तपाईको मोबाइल भित्र कुनै भिडियो छ भने, सानो रिल छ भने त्यो रिल तपाईले अपलोड गर्न सक्नुहुन्छ। सिलेक्ट भिडियोमा टच गर्नुहोला, र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म भिडियोमा जान्छु, र तपाईको मोबाइल भित्र कुनै पनि भिडियो छ भने सानो सर्ट, त्यसलाई रिल छ भने त्यसलाई तपाईले टच गर्नुहोला। जस्तै एक्जाम्पलको लागि मैले यो लिएको छु, र त्यसमा क्याटेगोरी रहेको छ। क्याटेगोरी छान्नु पर्ने हुन्छ, कुन क्याटेगोरीमा राख्ने त। जस्तै कि यहाँ चाहिँ यो लभ क्याटेगोरीमा म राख्छु यसलाई। हैन, तपाईले लभ भिडियो राख्न सक्नुहुन्छ, डान्स भिडियो राख्न सक्नुहुन्छ, फनी भिडियो राख्न सक्नुहुन्छ, एक्सन भिडियो र मोटिभेशनल भिडियो पनि राख्न सक्नुहुन्छ। यो लभ भिडियो हो, यसमा म टच गर्छु र यहाँ केही लेखिदिन्छु हैन। यहाँ चाहिँ म के लेखिदिन्छु भन्दाखेरि भिडियो को टाइटल हैन, भिडियोको टाइटल यहाँ लेख्नु पर्ने हुन्छ। डिस्क्रिप्सन भनौँ या टाइटल भनौँ। यहाँ लेखिदिन्छु मी एन्ड माई हर्ट भनेर, HEART है। यहाँ साथीहरु देख्न सक्नुहुन्छ मी एन्ड माई हर्ट लेखिदिएँ र यसलाई सेन्ड गरिदिएको छु। अपलोडिङ भइरहेको छ। देख्न सक्नुहुन्छ एकैछिन टाइम लाग्छ। इन्टरनेट फास्ट छ भने छिटै हुन्छ। देख्न सक्नुहुन्छ यहाँ भिडियो हैज बीन पब्लिश्ड। ओके गरिदिन्छु। अब भिडियो यहाँ पब्लिश भइसकेको छ। अब यसलाई हामी प्ले गरेर यसरी हेर्न सक्छौं साथीहरु। देख्न सक्नुहुन्छ भिडियो प्ले भइसकेको छ। साउन्ड मैले म्युट गरिदिएको छु। यो मेरो सानो कान्छी छोरीको भिडियो रहेको छ, सानो खिचेको एक्जाम्पलको लागि है। यसरी भिडियो तपाईले अपलोड गर्न सक्नुहुन्छ है। अब जस्तै स्याम्पलको लागि म एउटा उदाहरण देखाउन गइरहेको छु। जस्तै यहाँ रहेको छ यो भिडियो है, यो भिडियो यसमा म टच गर्छु। देख्न सक्नुहुन्छ यो भिडियो प्ले भइरहेको छ हैन, गौतम बुद्ध सम्बन्धी हो। अब यो भिडियो प्ले भइसकेपछि यो भिडियो कुन युजरले राख्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ नाम चाहिँ। उहाँले कतिवटा भिडियो राख्नु भएको छ यहाँबाट तपाईले टच गरेर हेर्न सक्नुहुन्छ। टोटल भिडियो एउटा रहेको छ, उहाँले राख्नु भएको छ। यसरी प्ले गर्नुहोला। प्ले गरिसकेपछि उहाँको नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यो नाममा टच गर्नुहोला। नाममा टच गरिसकेपछि सबभन्दा पहिले त स्टारमा टच गरिदिनुस् हैन। स्टारमा टच गरिसकेपछि राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा च्याटको आइकन रहेको छ। च्याटको आइकनमा टच गर्नुहोला, र यसरी तपाईले देख्न सक्नुहुन्छ मैले एउटा त्यतिकै हाई हेलो गरेको थिएँ। यसरी हाई हेलो गरेर यो च्याट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट च्याट गर्न सक्नुहुन्छ। जस्तै हाई सर म यहाँ चाहिँ लेख्न सक्छु है। यसरी देख्न सक्नुहुन्छ, र यहाँबाट म सेन्ड गरिदिन्छु। देख्न सक्नुहुन्छ हाई सर भनेर सेन्ड भइसकेको छ। यसरी साथीहरु यो एप भित्र रहेको युजरहरुसँग तपाईले प्राइभेट कुराकानी पनि च्याट पनि गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। ओके, यस म क्लोज गरिदिएँ मैले। यसलाई पनि म ब्याक गर्छु। ओके, सो यसरी तपाईले यो एप्लिकेसनमा चाहिँ विभिन्न प्रकारको भिडियोहरु हेर्न सक्नुहुन्छ, र तपाईले पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। अब यो एप्लिकेसनलाई तपाईले कसरी इन्स्टल गर्ने त आफ्नो मोबाइलमा, त्यो कुरा म देखाउन गइरहेको छु। अरु पनि धेरै फिचर रहेको छ, तपाईहरुले हेर्नु होला है त। अब यसको लागि के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिले त यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको लिंक दिएको छु। तपाईले त्यो लिंकमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अर्को तरिका रहेको छ। प्ले स्टोरमा जानु होला है। प्ले स्टोरमा तपाईले चाहिँ यहाँ टाइप गर्नु होला ओनिक अज्ञात भनेर। जस्तै ओनिक भयो AGYAT हैन, ओनिक अज्ञात देख्न सक्नुहुन्छ।
ओनिक अज्ञात मैले टाइप गरेँ र सर्च गरेँ। सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ ओनिक अज्ञात यहाँ आइसकेको छ साथीहरु। यसमा टच गर्नु होला। टच गरिसकेपछि अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला है। इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईले जब ओपन गर्नुहुन्छ भने यसरी एप्लिकेसन ओपन हुन्छ। ओपन गरिसकेपछि तपाईले विभिन्न प्रकारको फिचरहरु हेर्न सक्नुहुन्छ। अब तपाईले रिल्स हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले रिल्समा क्लिक गरेपछि अब तपाईले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि प्रोसेसहरु अगाडि बढाउनु छ। यसमा टच गर्नु होला। अथवा तपाईले रिल्समा टच नगरे पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ मानिसको जस्तो आइकन रहेको छ। यसमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि साथीहरु अब तपाईले यहाँ चाहिँ युजर नेम आफ्नो दिनु होला। त्यसपछि तपाईले इमेल दिनु होला, पासवर्ड दिनु होला र त्यसपछि यो तीनटा कुरा गरिसकेपछि यहाँ तपाईले सेभ गरिदिनु होला। सेभ गरिदिसकेपछि अब तपाईको मेलमा चाहिँ जुन यहाँ जीमेल दिनु भएको छ त्यो जीमेलमा तपाईको एउटा मेल जान्छ। त्यो मेलमा एउटा लिंक हुन्छ। त्यसमा टच गर्नु होला हैन। टच गरिसकेपछि क्लोज बटन यसरी आउँछ। एकछिन पर्खिनु होला। क्लोज बटन आइसकेपछि त्यसपछि फेरि तपाईले त्यो जीमेललाई बन्द गरेर यो एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ पासवर्ड दिनु होला। पासवर्ड दिएपछि फेरि तपाईले यहाँ सेभमा टच गर्नु होला र सेभमा टच गर्ने बित्तिकै तपाईले यो एप्लिकेसनलाई यसरी ओपन गर्न सक्नुहुन्छ र तपाईले अब रिल्सलाई पनि ओपन गर्न सक्नुहुन्छ र तपाईले रिल हेर्न पनि सक्नुहुन्छ। विभिन्न प्रकारको रिलहरु र तपाईले आफ्नो रिल पनि यहाँबाट राख्न सक्नुहुन्छ। ओके। सो यो भिडियो साथीहरु यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय शम्भो।